नेपाल सरकारले प्राथमिकताका साथ अगाडि बढाएका विकास आयोजनाहरूमध्ये मुगलिन नारायणघाट सडक योजना पनि एक हो। काठमाडौँलाई तराईसित जोड्ने अहिलेको छोटो दूरीको सडक खण्ड पनि हो मुगलिन नारायणघाट। भारत तथा समुद्र पार आयात निर्यातका लागि भारतको कलकत्ता बन्दरगाहसम्म पहुँचका लागि पनि यस सडकको मुख्य भूमिका छ। मुलुकभित्रकै व्यापार अभिवृद्धिमा समेत उल्लेख्य भूमिका रहेको यो सडकलाई मुलुककै सडक सञ्जालमा लाइफलाइनको रूपमा लिइन्छ। यति महत्त्वपूर्ण हुँदाहुँदै पनि यो सडकको यात्रा र अवस्था लामो समयसम्म जोखिमपूर्ण रह्यो। दुई हजार 36 सालमा चीन सरकारको सहयोगमा बनाइएको सरदर 6 मिटर चौडा मध्यम खालको यो सडक खण्ड सवारी चाप र आवागमन वृद्धिसँगै साँघुरो बन्न पुग्यो। अत्याधिक आवागमनका कारण सडक मर्मत सम्भार नै जटिल बन्न पुग्यो। सडक पुरानो र जीर्ण बन्दै गयो। दुर्घटना बढ्दै गएपछि सडक जोखिमपूर्ण मात्र भएन, पटक पटक लामो समयसम्म अवरुद्ध समेत हुन थाल्यो। तत्पश्चात सडकको स्तर उन्नतितर्फ राष्ट्रको ध्यान केन्द्रित भयो। यसै क्रममा सन् 2015 मा यो सडकलाई एसियाली मापदण्ड अनुसार स्तर उन्नति गर्ने ठेक्का प्रक्रिया सुरु भयो। सन् 2017 मा सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको भए पनि भूकम्प र अघोषित नाकाबन्दी एवं अस्थिर राजनीतिक कारण निर्धारित समयमा निर्माण सम्पन्न हुन सकेन। निर्माणका क्रममा अपनाइने विभिन्न समस्याहरू पार गर्दै अन्ततः मुगलिन नारायणघाट सडक निर्माण कार्य सम्पन्न भएको छ। लामो समयदेखि यो ठाउँमा भोग्नु परेको कठिनाई र जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था अन्त्य भएको छ। दैनिक 8400 सवारी साधनहरू आवजावत गर्ने यो सडकको यात्रा अहिले सहज र सुरक्षित बनेको छ। यो सडक अहिले हेर्दा पनि आकर्षक देखिएको छ।
दुर्घटना न्यूनीकरणका लागि यो सडकमा देशमै पहिलो पटक रम्बल स्ट्रिप राखिएको छ। पुलको सुरुमा राखिएका यस्ता स्ट्रिपहरू चालकहरूको ध्यान सवारी साधन, सडक र आफ्नो कामतर्फ केन्द्रित गर्न सहयोगी बनेका छन्। निर्माणका क्रममा भोग्नु परेको अप्ठ्यारो एवं निर्माण पूर्वको जोखिमपूर्ण यात्राको अनुभव अहिलेको आरामदायी र सुरक्षित सडकले बिर्साएको अनुभव गर्न थालेका छन् सवारी चालक र सरकारवालाहरू। पहिला त अब धेरै गाह्रो थियो, अहिले बाटो बनिसकेपछि धेरै राम्रो भएको छ। अहिले गाडी चलाउनलाई पहिला धेरै दुःख पाइयो, 72 घन्टासम्म पनि यहाँ जाममा बसियो। अहिले बाटो जस राम्रो भएर गाडी चलाउन एकदम राम्रो भइरहेछ, ठिक छ, एकदम राम्रो छ। अहिले त धेरै अन्तर छ। पहिलाको बाटो त त्यो पुरै खाल्टो नै खाल्टो थिए, अहिलेको बाटो त पिचिङ भइसक्यो, तर अलिकति डिफरेन्स परिरहेको त्यो ठोकरको कारणले। त्यो ठोकरको कारणले पिलिलिली गयो भने गाडी कुदाएर त ब्रेक लाग्दैन, उताबाट गाडी पेलेको पेले गर्छ, त्यही भएर पुलनिर अलिकति अप्ठ्यारो छ। पहिलाको अहिलेमा त्यही फरक छ। पहिला त त्यो पछि बाटो दिए होइन, अहिलेको बाटोमा पिच गरिदिएछ, अहिले राम्रो नै भइसक्यो। पहिला त धेरै जाम लाग्थ्यो होइन, अहिले त जामै लाग्दैन। धेरै त्यो पहिरो खस्थ्यो, अहिले खसिरहेको होइन। पहिलामा अहिलेको अन्त धेरैको छ फरक। पहिलाको बाटो चाहिँ नराम्रो थियो, अहिलेको बाटो राम्रो भयो सर। त्यही हाम्रो ठिकै छ। पहिला त अब धुलो हिलो अब गाह्रो थियो कि अहिले चाहिँ अलिक विशेष भएको छ कि अझै यो पुल पनि बढाइदियो भने सजिलो हुन्छ। अब अहिले सर हिँड्न पाए जाम पर्दैन। तपाईँको पहिला त बाटो बनाउँदा त तपाईँ 24 घन्टा 12 घन्टा त जाममै पऱ्यो, भोकै पनि बस्यो लाइनमा। अहिले के छ? अहिले सर हिँड्न पाएको छ, ठिकै छ। यो पुल बन्यो भने बल्ल अझै सहज हुन्छ। पहिला त गाह्रो थियो, अब बाटो साँघुरो थियो है, दुईवटा गाडी छिर्न पनि असम्भव थियो धेरै ठाउँ। अहिले चाहिँ अब बाटो बनेपछि धेरै सुविधा भएको छ। अब 1.25 घन्टा 1.5 घन्टामा पर्छ। पहिला चाहिँ 4-5 घन्टा लाग्थ्यो बाटो गर्न। कहिले खाना पनि पाउँदैन, जाममा परेर गाह्रो थियो। अहिले चाहिँ धेरै राम्रो भएको छ। अन्तर छ, अहिलेको भन्दा धेरै सहिलो भएको छ, बाटो फराकिलो छ। तर यो डिभाइडर अलि यो धेरै भयो कि जस्तो छ क्या, घटाघटा गर्ने। यसले गर्दा के भयो, गाडी धेरै स्पिड भयो नि उफ्रिँदैन, बिस्तारै भयो नि नउफ्रिने भयो। बाटो फराकिलो भएको गाडी पिच भयो, सहिलो भयो। पहिला अब यो बाटोमा हामी लगभग 2 घन्टा, 2.25 घन्टा पनि 3 घन्टा पनि वेट गरेर गइयो यहाँबाट होइन। एकदम खाल्टाखुल्टी, एकदम डेन्जर जस्तो पनि थियो। अहिले अब सुविधा पनि छ, प्लस यो सेफ्टी ओर राखेको चाहिँ मेरो लागि ठिक पनि लागेको छ। किनभने स्पिड कन्ट्रोलको लागि अब जहाँ पुल नजिक आएको छ त्यहाँ राखेको छ, तर हम्सहरू अलि 3-4वटा मात्र ढ्याक्रेको छ। त्यसलाई स्लोप गराउने भने अनि हाइट गरेर सलक्क जानलाई सहिलो हुन्छ जस्तो लाग्छ। किनभने एउटा स्लोप राख्ने, ठुलो राख्ने, अलि ठुलो राख्यो भने गाडी चाहिँ स्पिड त्यहाँ आउने बेला कन्ट्रोल हुन्छ। यसले किनभने स्पिड कन्ट्रोल पनि गर्दैनन्, तर यसले चाहिँ गाडीको टायरहरूको लागि अलि असर गर्छ कि जस्तो लाग्छ। यात्रामा चाहिँ के पाउनु भएको छ? यात्रा त पहिलाभन्दा धेरै सुविधा पाइएको छ। कस्तो किसिमको सहज भएको छ? एकदम सहज छ। पहिलाभन्दा अब कहीँ खाल्टा केही छैन, सब पिच गरेको छ होइन। अब ड्राइभरले केयरफुल्ली स्पिड कन्ट्रोल गर्यो भने एकदम राम्रो छ। पहिलाको त्यस्तो धुलो खाल्टा खुल्टी, पानी जम्ने, गाडी जाम हुने, रोकिने, गाडी नै भाँसिने दुनियाँ थियो। खोलामा कति जाम थियो। अहिले अब धेरै कुरा सुविधा छ, धेरै राम्रो छ। यात्रुहरू यात्रा गर्ने हिँड्नलाई आनन्दले हिँड्न पाएको छ, एकदम ठिक छ। अहिले धेरै फरक छ। अहिले नदी किनारामा रहेको यो सडक खण्डमा नदीको भागतर्फ केबल ब्यारियर पनि राखिएका छन्। नेपालमै पहिलो पटक प्रयोग गरिएको यो ब्यारियरले दुर्घटना रोक्न मद्दत गर्दछ र दुर्घटना भएकै अवस्थामा पनि सवारी साधन नदीमा खस्नबाट जोगाउँछ। केबल ब्यारियर पनि यो सडकको अर्को आकर्षण हो। 30 टन भन्दा बढी वजनका सवारीका साधनहरू समेत केबल ब्यारियरमा ठोकिन पुग्दा नदीमा खस्नबाट जोगिएको अनुभव सडक प्राविधिकहरूको छ। जस्तो कि यो 500 मिटरको केबल ब्यारियर चाहिँ हामीले चाइनिजहरूको सहयोगमा चाहिँ यहाँ नारायण मुनि सडकमा 2 ठाउँमा गएर इन्स्टल गरेका थियौँ र नेपालमै पहिलो पटक प्रयोग गरेको हुनाले यसले कस्तो काम गर्छ त भनेर एउटा यसको परीक्षण पनि थियो। तर विगत 2 महिना अगाडि चाहिँ एउटा यो ठाउँमा एउटा ट्रकले 35 टन
लोड बोकेको ट्रकले आएर हिट गर्दाखेरि पनि त्यो ट्रकलाई यो केबल बेरियरले चाहिँ रोक्न सफल भयो। यदि त्यो ट्रक यो केबल बेरियर हुँदैन थियो भने सिधै खोलामा गएर ठुलो धनजनको क्षति हुन सक्थ्यो। तर यो चाहिँ हामीले नेपालमा पहिलोपटक प्रयोग गरेको हुनाले हाम्रो नेपालमा यसको लागि नर्म्स र स्पेसिफिकेसन चाहिँ स्वीकृत भइसकेको छैन। यो नर्म्स र स्पेसिफिकेसन स्वीकृत भइसकेपछि अन्य ठाउँमा पनि हामी यसको प्रयोग गर्न सक्छौँ। सडक निर्माणको काम सम्पन्न भएसँगै यस सडक खण्डमा सवारी व्यवस्थापनमा समेत अत्यन्त सहज भएको प्रहरीहरूको भनाइ छ। नारायणघाट मुगलिङ सडक खण्ड हाल निर्माण सम्पन्न भए पश्चात नेपाल प्रहरीलाई असाध्यै सहज भएको छ। जुन बेलामा चाहिँ निर्माण कार्य भइरहेको थियो त्यो अवस्थामा प्रहरीलाई असाध्यै कठिनाइ थियो। त्यतिखेर ट्राफिक जामको अवस्था, त्यसै गरी माथिबाट पहिरो आउने ढुङ्गा खस्ने र चाहिँ क्षति पुग्ने जोखिमपूर्ण अवस्था र चाहिँ एक समय पहिरो पन्छाउन जाँदाखेरि इलाका प्रहरी कार्यालयको मुगलिङको चाहिँ सवारी साधन समेत चाहिँ पहिरोमा चाहिँ पुरिएर चाहिँ प्रहरीहरू समेत चाहिँ वीरगति प्राप्त गरेको अवस्था थियो। र चाहिँ हाल आएर यो सडक निर्माण सम्पन्न भए पश्चात हामीलाई ड्युटी गर्न असाध्यै सहज भएको छ। पहिले र अहिलेमा धेरै फरक छ। पहिले तपाईँको 12 घन्टासम्म नि भदौ असोजमा चाहिँ 12 घन्टासम्म नि जाम हुन्थ्यो। यहाँ यो काली खोलादेखि तपाईँको नारायणघाटसम्म पारस बस पार्कसम्म पुरै जाम हुन्थ्यो। पहिरो सहिरो झरेर यो बाटो क्लियर भइसकेपछि जुन दिनदेखि बाटो सुचारू छ त्यस दिनदेखि अहिलेसम्म यो नारायणघाट मुगलिङ सडक खण्डमा तपाईँको 2 घन्टा 3 घन्टा अहिलेसम्म जाम भएको छैन। पहिरो पनि खसेको छैन, एकदम राम्रो छ। गाडी आइरहेछ गइरहेछ, त्यस्तो अवस्था अहिले दुविधा केही पनि छैन। सडकको काम सबैजसो सम्पन्न भइसकेको भए पनि यस सडक खण्डमा पर्ने पुलहरू निर्माणको काम तीव्र गतिमा भइरहेको मुगलिङ नारायणघाट सडक आयोजनाको भनाइ छ। मुगलिङ नारायण सडक आयोजनाको सडकको कामहरू चाहिँ लगभग सम्पन्न भइसकेको छ। त्यहाँको निर्माण कम्पनीले आफ्नो काम सम्पन्न गरेर अहिले डिफेक्ट नोटिफिकेसन पिरियडमा छ, जस अन्तर्गत उनीहरूले गरेको कामहरूको मर्मत सम्भार गर्ने, त्यसलाई उहाँहरूले गरेको काममा कुनै त्रुटिहरू आयो भने त्रुटि सच्याउने अवधि भनेर हामीले भन्छौँ त्यो चलिरहेछ भने बाँकी पुलहरूको निर्माणको काम अहिले भइरहेछ। 4वटा पुलहरूको मात्रै अहिले निर्माण कार्य भइरहेछ। 4वटा मध्ये पनि एउटा मौरी पुलको चाहिँ डेक ढलान पनि भइसकेको छ। बाँकी 2वटा पुलको हामीले डेक ढलानको तयारीमा छौँ भने अन्तिम पुल यो जलबिरे पुलको चाहिँ अहिले निर्माणको चरणमा छ। त्यसको लागि भने केही समय लाग्छ। यो चाहिँ सुरुमा इन्टरमिडिएट लेनको सडक थियो, 5.5 मिटरदेखि 6 मिटर मात्रै चौडाइको थियो। त्यहाँ 2वटा गाडीहरूलाई पार हुनलाई चाहिँ पर्खेर बस्नुपर्ने हुन्थ्यो, ट्राफिक जाम हुन्थ्यो, अप्ठ्यारो थियो भने अहिले निर्माण भइसकेको सडक चाहिँ एसियन हाइवे स्ट्यान्डर्डको सडक हो। यो यसमा 2वटा गाडीहरू जहाँबाट पनि क्रस गर्न सक्छ भने ओभरटेक गर्नलाई पनि त्यहाँ स्पेस पुग्ने गरी निर्माण भएको छ। मुगलिङ नारायणघाट सडक खण्ड चाहिँ यो हाम्रो एसियाली मापदण्डको एसियन हाइवे नेटवर्कको नेपालको हकमा भन्नुपर्दाखेरि कोदारीदेखि बिरगञ्जसम्म जाने सडकको एक महत्त्वपूर्ण अंश हो। यो आँपटारीदेखि मुगलिङसम्मको 33.2 किलोमिटर सडक खण्ड एसियन हाइवे स्ट्यान्डर्डको डेडिकेटेड डबल लेन सडक हो। र साबिकमा 70 मिनट लाग्ने यो सडक पार गर्न अहिले तपाईँ यो निर्माण सम्पन्न भइसकेपछि 35 मिनटमा सहजै पार गर्न सक्नुहुनेछ। र यो सडकलाई यत्तिकै तन्दुरुस्त अवस्थामा राख्नको लागि अब बाँकी केही ठाउँहरूमा पहिरो रोकथामको कार्य र पछि हस्तान्तरण भएर जुन डिभिजन सडकमा जान्छ त्यसले चाहिँ एकदम मर्मत सम्भारका कामहरू निकै चुस्त दुरुस्तमा राखिरह्यो भने अझै पनि 10 वर्षसम्म यो सडक चाहिँ मर्मत रहित हुन्छ। यो अहिले सवारी दुर्घटनाको रेसियो चाहिँ के छ यो सडकमा? त्यो अलिकति बढ्दो अवस्थामा देखिरहेको छ। हामीले यसबारे ट्राफिक प्रहरीसँग छलफल गरिरहेका छौँ। जस्तो कि हामीले ठाउँ ठाउँमा चाहिँ ट्राफिक साइनहरू राखेका छौँ, तर त्यो ट्राफिक साइन हेरेर आफ्नो व्यवहारमा चाहिँ परिवर्तन नल्याउने कारणले गर्दाखेरि चाहिँ यो अहिले कालोपत्रेको काम सम्पन्न भइसकेपछि चाहिँ दुर्घटनाहरू पनि बढ्दो क्रममा छन्। तथापि हामी त्यसलाई चाहिँ रोड सेफ्टी अवेरनेसको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। कसरी हुन्छ दुर्घटनालाई न्यूनीकरण गर्नको लागि आयोजना पनि लागि परिरहेको छ भने मलाई लाग्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय र यहाँ प्रदेश ट्राफिक प्रहरी कार्यालय पनि त्यति नै तदारुकताका साथ लागिरहेको छ। सडक स्तरोन्नतिसँगै ठाउँ ठाउँमा राखिएका पर्याप्त सडक सङ्केतहरू एवं तिनीहरूमा प्रयोग भएका रङहरू र रात्रिको समयमा बत्ती तथा सवारी प्रकाशको संयोजनले सडकमा आकर्षण थपेको छ।
बिस्तारै हेर्नु। संवैधानिक अधिकार दिइन्छ र व्यक्तिहरूले नै भ्रष्टाचार र अनियमितताको अखडाको रूपमा आफ्नो संस्थालाई बदल्छ भने के हामी गणतन्त्र परिवर्तन युवा सङ्घका अध्यक्ष बिस्तारै यताबाट एउटा गाडी घाम्दाखेरि रोड गाडी नाम भएको बिस्तारै जाउँ। उहाँ पनि राम्रो देखियो जस्तो लाग्यो। यहाँ पनि राम्रो देखियो। बिस्तारै अगाडि जाउँदा यो सडकलाई पहिरोबाट जोगाउन रक बोल्टिङ, रक नेटिङ लगायत बायो इन्जिनियरिङ प्रविधिहरूको उपयोग गरिएको छ। यो सडक खण्डमा वन जङ्गलहरू पर्ने भएकोले त्यहाँका वन्य जन्तुका कारण हुने दुर्घटना जोगाउन समेत ध्यान दिएको छ। यसका लागि सडकका ठाउँ ठाउँमा वन्य जन्तु आवतजावत गर्ने अन्डरपासहरू बनाइएका छन्। सडक निर्माणलाई तीव्रता दिन बेला बेलामा उच्च स्तरीय सरकारी तथा प्राविधिक टोलीहरूबाट अवलोकन तथा निरीक्षण गरिएको थियो। प्रदेश तथा सङ्घीय सरकारका तर्फबाट बेला बेलामा भएका अवलोकन र निगरानीबाट निर्माण कार्यको गुणस्तरीयता बनाइराख्न पनि सघाउ पुगेको थियो। निर्माणका बेला वर्षाका कारण आएको पहिरोले यो सडक खण्डमा 72 घण्टासम्म आवागमन अवरुद्ध भएको थियो। अन्य बेला धुलोका कारण आसपासका बस्तीमा समेत असर परिरहेको पीडा स्थानीय जनताहरूले सडक निर्माणपछि बिर्सन सक्ने भएका छन्। पहिला अब एकदम धुलो थियो, अब हामी बस्नु सकिँदैन। एकदम धुलोले हामी कति धुलो खायो, कति भयो, बाध्यताबाट बस्नु पर्यो आफ्नो ठाउँमा भएर। अहिले चाहिँ धेरै राम्रो छ, आनन्द छ। बेबार नभए पनि अहिले बस्नलाई पनि आनन्द छ। अब धुलो खानु परेन, सफा बस्नु पायो। पहिला त अब बिस्तारै धुलो हुने त्यस्तो हुन्थ्यो। धेरै हामीलाई धेरै एकदम गाह्रो भइरहेको थियो। अहिले चाहिँ एकदम आनन्द छ।
खाल्टा खुल्टी थियो खाल्टा खुल्टी झगलाझुग्ली यहाँबाट अब नालघाट जान धेरै ट्याप लाग्ने भन्ने बेलामा गाडी पनि नपाउने त्यस्तो थियो अहिले अब भन्ने बेलामा गाडी पाउँछ 2036 सालमा सडक निर्माण भई सञ्चालनमा आएको यो सडक खण्डको लम्बाइ 33.2 किलोमिटर छ तर मुलुककै लागि यो सडकको महत्त्व भने नाप्न नसकिने अवस्थाको छ मध्यम स्तरको यो सडक सञ्चालनमा आउँदा सडक पार गर्न 1 घण्टा 20 मिनेट लाग्ने गरेकोमा अहिले सडक एसियाली मापदण्ड अनुसार बनेपछि 40 मिनेट भन्दा कम समयमा नै पार गर्न सकिने भएको छ।